नयाँ कलाकारहरू पनि अथवा नयाँ प्रतिभाहरूलाई पनि हामीले ल्याउनु पर्ने हुन्छ। त्यो कारणले यो कस्तो हो भने यो गाडी जस्तो हो क्या, एउटा स्टेसनमा केही यात्रुहरू झर्नुहुन्छ, फेरि केही यात्रुहरू चढ्नुहुन्छ, तर गाडी चाहिँ गुडिरहन्छ नि। मात्र यति हो, राम्रो सकिगनी बन्नु पऱ्यो र सकिगनीका लागि ज जसले एकदमै अथाह मेहनत अथवा परिश्रम गर्नुभएको छ, कलाकार टिमबाट अथवा त्यहाँ जोडिनुभएका सर्जक स्रष्टाहरू सबैजना यो सकिगनीको हकदार हुनुहुन्छ। उहाँहरू सबैलाई सम्मान गर्दै भोलि कथाले माग्दा सकिगनीलाई केही राम्रो बनाउन भन्दाखेरि नयाँ पात्र आउने पनि केही छुट्ने पनि हुनसक्छ। भनेपछि कसैको गर्लफ्रेन्ड खोसिन सक्छ, तपाईँहरूलाई बधाई पनि छ, मामा बन्दै हुनुहुन्छ। यही विषय तपाईँले पटक पटक उठाइरहँदा पीडा मलाई भइरहेछ, छोड्दिनु। अब यो कोरोना नेपाल प्रवेश गरेपछि लकडाउनपछि हाम्रो सिरियल पनि रोकिएको थियो, अनि अलि लामो समय 3-4 महिना त कडा नै लकडाउन पनि भयो। त्यसपछि गर्ने कि भन्ने तयारी गर्दै थियौँ, फेरि पनि 1 महिना चाहिँ निषेधाज्ञा भयो भदौमा, होइन। गरिरहँदाखेरि अब लामो समयको ग्यापिङ पनि, अनि टिम पनि अलि ठुलो, अनि प्रोडक्सन पनि अलिकति ठुलै हुने प्रोजेक्ट, सबै चिजलाई मध्यनजर गर्दा कोभिडले अब मार्केट पनि बिगारेको छ भनौँ न, एजेन्सी विज्ञापनदाता होइन, टेलिभिजनमा पनि त्यस्तै छ, सबै चिजलाई चाहिँ विचार गर्दाखेरि अब फेरि प्रोजेक्टलाई अगाडि बढाउनु पर्छ भन्दै गर्दाखेरि चाहिँ हिमालय टेलिभिजन आएको हो। र हिमालय टेलिभिजनले जसरी अहिले कार्यक्रमलाई कन्टेन्टलाई एकदमै न्याय गरेर अथवा दर्शकको रोजाइमा रहेका राम्रा कार्यक्रमहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ र राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर हामी जस्तो सर्जकलाई जसरी उहाँहरूले एउटा सम्मान पनि र काम गर्ने वातावरण पनि बनाइदिन खोज्नु भएको छ, त्यो चिजले पनि हामीलाई तानेको हो, होइन। त्यही भएर हिमालय टेलिभिजन राम्रो सहकार्य भयो। भद्रकोलको एउटा लामो इतिहास, लामो जर्नीबाट हामी सकिगनी नामकरण गरेर हामीले 27 एपिसोड प्रसारण गर्दा गर्दै यो कोभिड रोग नेपालमा भित्रियो, जुन रोगको कारणले गर्दाखेरि हाम्रो अब समूह पनि धेरै, ग्रुप पनि धेरै, त्यसमाथि गएर काठमाडौँ जिल्ला छोडेर काभ्रे पलाञ्चोक जिल्लामा गएर हामीले सुटिङ गर्नुपर्ने अवस्था र सबै चिजको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हामीले प्रोग्राम उत्पादन गर्न सक्ने अवस्थै भएन। अनि त्यसपछि हामीले जुन रोग सँगसँगै हामीले रोक्यौँ, रोकिसकेको पिरियडपछि लामो समय हामी रोकियौँ। रोकिएको पिरियडमा चाहिँ जुन हामी पहिला नेपाल टेलिभिजनबाट प्रसारण गरिराखेका थियौँ, झन्डै झन्डै हामीले बन्द हुँदा रोकिँदा हाम्रो त्यो सिस्नु पानीदेखि अहिले सकिगनीसम्मको जर्नी हेर्दा 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ, र जुन त्यो 9 वर्षको दुःख यो 8 महिनासम्म बन्द हुँदा, झन्डै झन्डै 9 महिनासम्म बन्द हुँदाखेरि जुन टेलिभिजनबाट खासै हाम्रो कार्यक्रमप्रति चासो चिन्ता कसैबाट पनि देखिएन, कसैबाट पनि हामीलाई तपाईँहरूको कलाकार टिम कता हुनुहुन्छ, सुरक्षित छ कि छैन, के छ अवस्था भनेर टेलिभिजनबाट कसैले पनि चासो दिएन। नदिइसकेको पिरियडमा अब हामीले हाम्रो प्रोग्राम जुन बिहिबार आइरहन्थ्यो त्यो प्रोग्राममा पनि अर्कै प्रोग्राम अनियर भएको देख्यौँ, हामीलाई अब पूर्व सूचना टेलिभिजनबाट केही जानकारी भएन। त्यसपछि अनि हामीले आफ्नो तयारी सुरु गरेर हामीले टेलिभिजनको प्लेटफर्म रोज्दै जाने क्रममा चाहिँ पछिल्लो समय युवामाझ, सबै नेपालीमाझ लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजन नै हो भन्ने हामीले पहिला निर्कल गऱ्यौँ, र त्यसपछि हामीले हिमालय टेलिभिजनमा हालेको हो। अब एजेन्सी भनेको त यो सकिगनी टेलिभिजनमा आइसकेपछि व्यापारिक प्रयोजनले आउनलाई जुनसुकै पनि आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, यो उहाँहरूको नाफा घाटाको कुरा भयो, तर हाम्रो सकिगनी चाहिँ हाम्रो प्रोग्रामको कन्टेन्टको गुणस्तरको कुरा भयो, त्यही भएर हामीले नाफाघाटा हेर्दैनौँ यसमा, कन्टेन्टको मात्रै तलमाथि, कन्टेन्टलाई हाई कसरी गर्न सकिन्छ, कसरी लोकप्रिय बनाउन सकिन्छ, कसरी जनतालाई चाहिँ विशुद्ध मनोरञ्जन दिन सकिन्छ भन्ने हिसाबले यहाँसम्म आइपुगेको हो। र यो कथाहरू परिमार्जन हुने कुरा, कलाकारहरू परिमार्जन हुने कुरा, लोकेसन परिमार्जन हुने कुरा बल्ल अब आज हामीले घोषणा कार्यक्रम समापन गर्दैछौँ। त्यसपछिको पिरियडमा हामी सबैजना टिमको साथीहरू बसेर कहाँ गर्दा उचित हुन्छ, यो समय अलि विषमै छ, झन् अब जाडोको समय भयो, यो समयमा झन् कोरोना भाइरस सक्रिय हुन्छ भनेर जानकारी पाइराखेका छौँ, त्यो भएर यो समयमा सबैजना सुरक्षित रहेर अप्सनमा कसरी काम गर्न सकिन्छ, कसरी राम्रो कन्टेन्ट बनाउन सकिन्छ भनेर अबको कसरत त्यतातिरै हुन्छ। सावधानी अप्नाउँदा अप्नाउँदै पनि यसले कहाँबाट छिर्दो रहेछ थाहा नै पाउँदो रहेछ, होइन। त्यही भएर
भएको हो कि नभएको हो कि त्यो बेला सेट गर्ने अवस्था पनि थिएन, किटै थिएन त्यो बेला, आएकै थिएन, त्यो भएर 14 दिनको दिन निको भइयो। अनि अहिले यसो त्यो रोग सम्बन्धी लागेका कुराहरू, यो पछाडिपट्टि मात्रै 20 किलोको ढक राखे जस्तो हुने शरीर होइन, दुख्ने पुरै, अनि लगभग खान मन नलाग्ने, टाउको दुख्ने, बोल्न मन नलाग्ने, तपाईँको वाक वाक आउला जस्तो हुने, जो जुन प्रेग्नेन्ट हुने महिलाको जस्तै लक्षणहरू पनि देखिए कतिपय मुहामा, गम्भीर लाग्यो, गम्भीर कोरोना क्या। अनि त्यो 14 दिनको दिन मलाई निको भयो, अनि 14 दिनको दिन निको भयो, 14 दिनको दिन निको पनि यस्तो हिसाबले भयो कि छ्याङछुङ क्या, केही नै बाँकी रहेन, एक यस्तो भयो कि अब चाहिँ म कहाँ जाउँ जस्तो भयो, बाहिर निस्किने अवस्थै थिएन, बाहिर निस्क्यो भने भाँटे कारवाही हुन्थ्यो त्यो बेला अझ। अनि त्यो बेला तर पनि निस्किन चाहिँ सुरक्षित हिसाबले केही कुराहरू मापदण्ड पुर्याएर बाहिर निस्क्यौँ, हामी निस्क्यौँ, साथीभाइहरूलाई, साथीभाइहरूले मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन, बिरामी छु भन्ने बित्तिकै, त्यो बेला चाहिँ मेरो कन्सेप्टमा पनि के पर्थ्यो भने बिरामी छु भनेर साथीलाई भन्यो भने बाहिर आर्मीको गाडी आइ नै हाल्छ भन्ने थियो, कन्ट्याक्ट ट्रेसिङ भनेको त्यसरी बुझ्थेँ म, त्यतिसम्म प्रविधिमा माथि त हामी रोइन्छौँ, तर फोन छन् सबै अफ गरेर साथीहरूसँग पनि कन्ट्याक्ट बिहीन भएर बसेको अवस्था थियो, र पछि निको भयो। सम्भवतः अहिले हेर्दाखेरि त कोभिडै हो, किनभने त्यतिसम्म तपाईँले नेपालको त्यसो भयो दोस्रो कोभिड सङ्क्रमित त्यो हुन्थ्यो होला सायद, दोस्रो मेरै नाम आउँथ्यो होला, चेक त गरियो बिचमा एकचोटि, मैले चेक गरेँ, चेक गर्दाखेरि तपाईँको त्यो किट आएपछि किट आयो, तर नेगेटिभ आयो, त्यो बेलामा चेक गर्दाखेरि चाहिँ देखिएन, अनि बिचबिचमा सबै चेकहरू भइराखेको छ, चेकहरू हुँदाखेरि त्यस्तो देखिएको छैन। अब अहिले टिमको साथीहरूमा चाहिँ उहाँ पनि बिरामी नै हुनुभयो होइन, उहाँको मेरो चाहिँ म रङ्गशालामा बस्दाखेरि केही असल जस्तो भयो, म आफै त्यहीँ होम आइसोलेसन जस्तो बसेँ, अस्ति दसैँ अगाडि काठमाडौँ, रङ्गशाला आइसोलेसन कहाँ, रङ्गशाला आइसोलेसन काठमाडौँ आएपछि चाहिँ मैले यहाँ पिसिआर टेस्ट गरेँ, यहाँ चेक गरेपछि चाहिँ नेगेटिभ आयो। त्यसपछि त्यही गाउँमा त्यो काभ्रे गाउँमा चाहिँ त्यहाँ गाउँका पनि तर्सिने भयो होइन, हामी त्यस्तो तर्साउने खालको त छैन जस्तो लाग्छ, होइन अब यस्तो हो, मैले अघि पनि तपाईँलाई भने अब लोकेसनको विषय अनि कलाकारहरू पनि अब तलमाथि गर्ने विषयहरू, अब यो सुटिङको अब च्यालेन्ज छ नि, किनभने गाह्रो छ, हामी जानु पनि कहीँ चाहिँ एकदमै जोखिम हुन्छ, उहाँहरूको कारण हामीलाई पनि जोखिम हुन्छ, तर अब सुरक्षा सावधानी अप्नाएर होइन भरसक चेकिङहरू चेकअपहरू गराएर पिपी लगाएर हेलमेट लगाएर सबै त्यो मास्क लगाएर गरे त्यो एउटा कन्टेन्टमा आउन सक्छ, पिपी लगाएर गर्ने एउटा कन्टेन्टमा आउन सक्छ, हामीले बनाइसक्यो यस्तो नि त, फेरि अब कोरोनाको एउटा त बनाइसक्यो, जस्तै हाम्रो अब हाँसोको कोरोना आउनुभन्दा अगाडि नै हामीले बनाएको चिज अहिलेकै चिज भइरहेको छ ठ्याक्कै, त्यति बेला कोरोना यस्तो हो भन्ने पनि नेपालमा थाहा थिएन, त्यतिखेर हामीले धर्म सुन्तलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रमोसनको ताका पनि हामीले दायाङ दाईलाई गर्दाखेरि कोभिडकै केसलाई जोडेका थियौँ हामीले होइन, अनि पछिल्लो समय उहाँलाई कोभिड भएपछि त्यो कोभिडकै केस जोडेका थियौँ, अब त्यो चिज चाहिँ जुन बेला हामीले इमेजिन गरेको चिज अहिले चाहिँ ठ्याक्कै त्यही लागु भएर त्यो भइरहेछ होइन, अनि त्यो भएर अब लोकेसनको विषय, सुटिङ गर्ने विषय, अनि त्यही ठाउँमा गएर त्यही स्थानीयसँग कसरी काम गर्ने, उहाँहरूको घरलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी एकदमै चिन्तित छौँ, हामी एकदमै सोची पनि राखेका छौँ, अब टिम ठुलो छ, एउटालाई मात्रै त्यो समस्या देखियो भने नि होल टिमै आइसोलेसनमा बस्नुपर्ने अवस्था हुन्छ, त्यही भएर हामी अलिकति यो विषयमा चाहिँ अलिक सजगै भइराखेका छौँ र कसरी गर्ने भन्ने विषयमा पनि सोचिरहेछौँ। हस् समयदेव थ्याङ्क यू सो मच, र अब सकि गर्ने फेरि एकचोटि स्मरण गरौँ दर्शकलाई होइन, हिमालय टिभी बिहिबार राति 8 बजे तर मङ्सिर 25 बजे बजार वेसार वेसार डिजिटलबाट मङ्सिर 25 गते बिहिबार राति 9 बजे तिहार पछि हुन्छ, तिहार पछि लगत्तै लगत्तै हुन्छ, हामी टिजर र प्रमो चाहिँ अब तत्कालै सुटिङ गर्दैछौँ अगाडि नै, अनि एपिसोडको एपिसोडहरू चाहिँ स्क्रिप्टमा काम भइरहेको छ, त्यसको केही म्युजिक र त्यसको केही प्याटर्न चाहिँ चेन्ज हुनसक्छ, तर थिम सङ चाहिँ त्यही नै हो,
अब केही चेन्ज हुँदैन, सबैलाई धन्यवाद। देश विदेशमा रहनुभएका दुई मिनट है, अब धेरै माया गरेर हामीले थुप्रै पटक सोध्नुहुन्छ क्या सबैजनालाई, सामाजिक सञ्जालमा हामी सबैजना छौँ, सबैजनालाई सोध्नुहुन्छ कहिले आउँछ, कसरी आउँछ, किन नआएको, अरू आइसके तपाईँहरू किन भन्नुहुन्थ्यो, त्यो जिज्ञासा त सबै मेटिसकेको छ जस्तो लाग्छ। अब बाँकी चाहिँ अब फेरि हामी आउँदैछौँ, सम्पूर्ण जानकारी भइहालो, हामी काम गर्ने नै क्रममा हो, हामी धेरैभन्दा धेरै यहाँहरूलाई चाहिँ मनोरञ्जन गराउनका लागि नै हाम्रो अथक मेहनत जारी रहन्छ, हामी आफू सुरक्षित रहेर र आगामी दिनको यात्राका लागि हाम्रा एपिसोडहरू हेरेर अथवा अब बन्दै गरेका एपिसोडमा सुधार गर्नुपर्ने केही चिजहरू छन् भने हामीलाई सामाजिक सञ्जाल मार्फत अथवा यहाँहरू सबैजनाको युट्युब च्यानलमा पनि कमेन्ट गर्नुभयो भने पनि हामी त्यहाँ गएर पनि हेर्छौँ, किनकि तपाईँहरूको त्यो अमूल्य मायालाई चाहिँ हामी खोजी खोजी पनि हेर्छौँ। सबैजनालाई फेरि पनि हिजोकै जस्तो माया र चाहिँ साथ सल्लाह सुझाव दिनका लागि पनि अनुरोध गर्न चाहन्छु, जहाँ बस्नु भएको छ सुरक्षित साथ बस्नु होला, विदेशमा बस्दा पनि देशमा बस्दा पनि सुरक्षित बसेर आफ्नो दैनिकी जीवनयापन सञ्चालन गर्नुहोला, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, सम्पूर्णलाई त्यही भन्न चाहन्छौँ। र यहाँहरू पनि उपस्थित भएर हाम्रा भनाइलाई, हाम्रो सकिगोनीको आगामी दिनका कुरालाई राख्ने मौका दिनुभयो, उपस्थित सम्पूर्ण मिडियाका यहाँहरू सबै अग्रज व्यक्तित्वहरूलाई पनि हामी धन्यवाद नमस्ते भन्न चाहन्छौँ। नमस्कार।